म चाहिँ खासमा रिजल्ट जे भए पनि म आउट भए पनि इन भए पनि म चाहिँ त्यहाँ रुदिनँ भनेरै गएको थिएँ होइन, तर त्यहाँको माहौल हेरेर नै अलिकति आफूलाई त्यस्तो हुँदो रहेछ क्या। पोखिएर घमको झुल्का भरी सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। म चाहिँ साह्रै इमोसनल छु क्या, जस्तै फिल्महरू हेर्दाखेरि पनि म एकदम रुन्छु, सो म एकदम इमोसनलै छु। धेरै फरक पाएँ, अब नेपाल आइडियामा जाँदाखेरि त्यति धेरै नलेज पनि थिएन होइन, अब यो भोइसमा आएपछि चाहिँ अलिअलि नलेज पनि थियो। माया लुको माया मिठो न्यानो न्यानो काख जुनी जुनी सयो जुनी अङ्गालो मेराख सिरी सिरी हावा चल्यो उड्न लागे म तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। आरिफ दाई अनि टिम दिपबाट विकास लिम्बू, टिम प्रमोदबाट राज के अरे राम लिम्बू, अनि अर्को टिम राजुबाट सनी श्रेष्ठ जस्तो लाग्छ मलाई चाहिँ। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ द भोइस अफ नेपाल सिजन टूबाट नकआउट राउन्डबाट बाहिरिनु भएको र तपाईँहरूले धेरैजनाले एकदमै माया गर्नुभएको र कोचहरूले पनि धेरै नै माया गर्नुभएको साथ र सपोर्ट र उहाँको त्यो स्वर सुन्ने बित्तिकै उहाँको त्यो भोइस सुन्ने बित्तिकै हामी धेरैजना लोभिने गर्छौँ किनभने उहाँको भोइसमा एकदमै जादुमय छ। र हामीसँग हुनुहुन्छ जमुना राईजी हुनुहुन्छ आज कुराकानी क्रममा, आउनुहोस् उहाँलाई अनलाइन टिभी नेपालमा फर्स्ट अफ अल त स्वागत गरी स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा। थ्याङ्क यू सो मच, अनि अनलाइन टिभी हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार भन्न चाहन्छु। ओके, सो कस्तो भयो ओभरअल जर्नी द भोइस अफ नेपालको सिजन टूको? जर्नी भन्नुपर्दा चाहिँ एकदम रमाइलो रह्यो होइन, नयाँ नयाँ साथीहरूसँग चिनजान भयो। जे होस् मेरो लागि चाहिँ यो म्युजिक फिल्डमा भोइस अफ नेपालको जर्नी नै एउटा बेस्ट मुमेन्ट जस्तो लाग्छ। सो नकआउट राउन्डबाट चाहिँ बाहिरिनु भयो, लाइभ राउन्डसम्म पुग्न पाउनु भएन होइन, कतिको मन दुखिरहेको थियो त्यो टाइममा हुन्छ नि, के भइरहेको थियो, के खेल्दो रहेछ त्यो हुन्छ नि, जब तिनजना मात्रै एकजना चुज गर्नुपर्ने, एकजनालाई मात्रै लिएर जानुपर्ने, लाइभ राउन्डमा म जान्छु कि जाँदिनँ होला भन्ने त्यो कुराहरू कतिको मनमा खेलिँदो रहेछ त्यो टाइममा? आउट हुँदा त होइन अभियसली सबैलाई दुःख त लाग्छ, त्यही पनि यो भोइस अफ नेपालको त्यत्रो ठुलो प्लेटफर्ममा नकआउट राउन्डसम्म पुग्नु नै एउटा मेरो लागि चाहिँ ठुलो कुरा जस्तो लाग्छ मलाई। थ्याङ्की नभइदिया भए जान्थेँ कि भन्ने कतै मनमा थियो कि? त्यो त आफ्नो पर्फर्मेन्स अनुसार हुन्छ होइन, जो भए पनि अगाडि जाने एक तिनजनामा एकजना जाने नै हो, के भन्नु अब। पुरै आफू पनि रुनु भएर हामीलाई पनि रुवाएर निस्कनु भएको थियो तपाईँ त्यो ठाउँबाट होइन? हजुर, यस्तो हुँदो रहेछ क्या, त्यहाँ म चाहिँ खासमा रिजल्ट जे भए पनि म आउट भए पनि इन भए पनि म चाहिँ त्यहाँ रुदिनँ भनेरै गएको थिएँ होइन, तर त्यहाँको माहौल हेरेर नै अलिकति आफूलाई त्यस्तो हुँदो रहेछ क्या, आफ्नो साथी आफ्नो साथी चाहिँ होइन अगाडि जानुभयो होइन, म चाहिँ त्यही ठाउँमा पुगेँ भनेर चाहिँ अलिकति चित्त चाहिँ दुख्दो रहेछ कि। आस्था म्यामकोमा हुनुभएको थियो तपाईँ होइन, उहाँले नै तपाईँलाई कोच गरिरहनु भएको थियो, कसो लाग्यो आस्था म्यामको अन्डरमा बसेर काम गर्दा फेरि उहाँले भन्नुभएको डिरेक्सनमा चल्दा फेरि? उहाँ एकदम केयरिङ हुनुहुन्छ होइन, लभिङ हुनुहुन्छ, जे होस् फ्रेन्डली हुनुहुन्छ क्या, सबैसँग मिल्नुहुन्छ होइन, आफ्नै भाइ बहिनी जस्तै केयर गर्नुहुन्छ क्या। कमेन्ट पढ्नु भएको छ हजुरले, जब हजुरहरू बिच त्यो कम्पिटिसन नकआउट राउन्डको भएको थियो, तल के आएको थियो भन्दा जमुनाको भोइस एकदमै राम्रो थियो, एङ्की भन्दा पनि राम्रो छ, यस्तो विभिन्न थरी टिका टिप्पणी कमेन्टहरू आइरहेको थियो। पढेको थिएँ मैले, अब त्यो अब सबैको आफ्नो हुन्छ होइन, मेरो पनि मेरो ठाउँमा बेस्ट हो, याङ्कीको बेस्ट हो आफ्नो ठाउँमा, अनि राजीव दाईको पनि आफ्नै ठाउँमा हो, त अब आफूमा भर पर्छ अन्त। जे मेरो पनि राम्रै थियो भनौँ, कमी त छैन, मेरो पनि राम्रै छ, अनि याङ्की दिदी पनि राम्रै हुनुहुन्छ, त्यही हो। याङ्की नभइदिए भए चाहिँ म जान्थेँ जस्तो भएको थियो भनेपछि मनमा चाहिँ त्यो खै के भन्नु म सायद होला। कति
धेरैजनाले कोचहरूलाई पनि भन्नुहुन्छ, कोचले पनि राम्रो डिसिजन लिनु भएन, धेरैजनालाई भन्नु इभन तपाईँहरूकै टिमकै कुरा गरौँ, आस्था म्यामकै कुरा गरौँ, नवीनाजी पनि हुनुहुन्थ्यो, नवीनाजीको बारेमा नि धेरै कुराहरू आइरहेको थियो, तपाईँले थाहा पाउनु भयो कि भएन, उहाँले चाहिँ भनिरहनु भएको थियो आस्था म्यामले चाहिँ राम्रोसँग डिसिजन लिनु भएन भन्ने कुराहरू गर्नुभएको थियो, तपाईँ के भन्नुहुन्छ यो विषयमा? यस्तो हो, अब मेरो केसमा चाहिँ त्यस्तो भएको जस्तो मलाई लाग्दैन होइन, सायद नवीना दिदीको केसमा चाहिँ सायद भएको थियो कि जस्तो लाग्छ, तर होइन होला क्या, त्यस्तो हुँदैन जस्तो लाग्यो मलाई चाहिँ। अब मेरोमा चाहिँ अब याङ्की अगाडि बढ्नु होइन, म आउट हुनु मलाई सेटिस्फाई नै छु क्या, म अगाडि जानु भन्ने होइन, याङ्की दिदी पनि बेस्ट हुनुहुन्छ, सो म आउट हुँदा चाहिँ त्यस्तो मलाई केही दुःख चाहिँ लागेको छ, अलिअलि चाहिँ लाग्छ। द भोइस अफ नेपालको तपाईँको जर्नीको त कुरा गरेँ, नकआउट राउन्डसम्मको तपाईँको जर्नी कस्तो भयो, ओभरअल तपाईँले भन्नुभयो, सङ्गीत क्षेत्र चाहिँ कसरी स्टार्ट भयो हजुरको? यस्तो हो, मेरो म चाहिँ सानै हुँदा नै मलाई चाहिँ यस्तो गीतहरूमा रुचि राख्ने क्या, सुन्न मन लाग्ने, गाउनु मन लाग्ने होइन, अनि सानैदेखि नै इन्ट्रेस्ट भएको हो। अनि त्यस्तै म त्यस्तै क्लास 4 या 5 पढ्दाखेरि चाहिँ मैले म्युजिक सिकेको थिएँ, तर फेरि त्यही स्टडी बिग्रिन्छ होला भनेर नि मैले त्यतिकै छोडेँ होइन, अनि त्यसपछि मैले एसएलसी सकेपछि म्युजिक क्लास जोइन गरेँ, अनि अहिलेसम्म जोइनमै छु। म ब्लाइन्ड अडिसनमै गाएको गीत गाउन चाहन्छु। पोखिएर घमको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है, सयपत्री फुलसितै फक्री आँगनमा बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। थ्याङ्क यू। यति मिठो गीत गाउनुभयो, मैले मात्र नै सबैजनाले भन्नुहुन्छ यो चाहिँ, र के को कमीले गर्दा चाहिँ म चाहिँ लाइभ राउन्डसम्म पुग्न सकिनँ जस्तो लाग्छ, हजुरले चाहिँ आफूमा के कमी कमजोरी देख्नुहुन्छ? यस्तो भयो, त के अरे नकआउटमा चाहिँ मेरो अलिकति हेल्थ प्रब्लम पनि थियो होइन, म आफ्नो बेस्ट दिन्छु भनेर गएको थिएँ, तर मैले सकेसम्म चाहिँ बेस्टै दिएँ, तर त्यही मलाई लाग्छ मेरो हेल्थको कारणले नै होला जस्तो फिल भइरहेछ मलाई। लाइभ राउन्डमा पुग्नु भएको है, वहाँ हुन्थ्यो। यसो एसएलसी दिएदेखि तपाईँको चाहिँ सङ्गीत क्षेत्र स्टार्ट भयो, 2017 तपाईँ नेपाल आइडल पनि जानुभएको थियो सिजन 1 हजुर, गएको थिएँ, त्यहाँ पनि तपाईँ रिजेक्टै हुनुभयो। हजुर, त्यतिखेर म सानै थिएँ होइन, अलिकति म्युजिक गरेर पनि त्यति थाहा पनि थिएन, त्यही भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ, कारण त्यही जस्तो लाग्छ, आफूले केही पनि नबुझिकन गएको भएर अलिअलि हल्का मात्रै थियो नलेज होइन, सायद ममा नै कमी थियो त्यही भएर आउट भएको हो। कुरा के पनि जम्मू न जताबाट आउट भए पनि रोएर निक्लिन्छन् भन्ने पनि भन्नुहुन्छ, के हो यो? म चाहिँ साह्रै इमोसनल छु क्या, जस्तै फिल्महरू हेर्दाखेरि पनि म एकदम रुन्छु, सो म एकदम इमोसनलै छु। नेपाल आइडल सिजन 1 पनि उहाँ अडिसन दिन जानुभएको थियो होइन, के कारणले चाहिँ अब तपाईँले भन्नुभयो नि मलाई चाहिँ मैले केही बुझेको थिइनँ सँगै चाहिँ, त्यही भएर मलाई चाहिँ सायद म रिजेक्ट भएँ होला भन्नुभयो, त्यसपछि सिजन 2 पनि आयो, त्यस्तै गरेर तु आउने कम भोइस अफ नेपाल पनि आयो उहाँ होइन, किन यो बिचमा चाहिँ तपाईँले पुरै ग्याप गरेर एकैचोटि द भोइस अफ नेपाल सिजन 2 जानुभयो? मेरो स्टडी थियो होइन, अनि स्टडीमा फोकस गर्दै थिएँ, अनि यो भोइस अफ नेपालमा चाहिँ सिजन 1 चाहिँ मलाई जानु मन थियो, तर यो डिजिटल अडिसन चाहिँ मलाई दिनु आएन, सो त्यही भएर यो भोइस अफ नेपाल सिजन 2 चाहिँ, अनि त्यसपछि आएपछि थाहा पाएपछि चाहिँ अनि आएको। राउन्ड कसरी दिने केही पनि थाहा भएन, त्यो डिजिटल अडिसन कतिजनाले यो भन्नुहुन्छ कसरी द भोइस अफ नेपालको चाहिँ थाहा नै हुँदैन, कति अडिसन राउन्ड सुरु हुन्छ के हो हामीलाई प्रक्रिया थाहा छैन पनि कतिजनाले भन्नुहुन्छ, कतिजना जान पाउनु भएन यस कारणले पनि भन्नुहुन्छ। हजुर, यस्तो हुँदो रहेछ, त्यो भोइस अफ नेपाल भन्ने एउटा एप्स हुँदो रहेछ होइन, त्यो एप्स चाहिँ डाउनलोड गरेपछि त्यहाँ आफूले गाएर भिडियो त्यहाँ पठाउनु पर्दो रहेछ, अनि उहाँहरूले हेर्नु भएर राम्रो लाग्यो भने कल गरेर बोलाउनुहुँदो रहेछ। कस्तो थियो फर्स्ट त्यो हुन्छ नि डिजिटल हजुरको त्यो हुन्छ नि दिँदाखेरिको एक्सपिरियन्स, किन तपाईँले नेपाल आइडलमा पनि जानु भइसकेको छ, अलिकति एक्सपिरियन्स त बटुलिसक्नु भएको छ त्यहाँबाट पनि, र द भोइस अफ नेपालको चाहिँ अलिक छुट्टै फरक टाइपको छ होइन? हजुर, कस्तो पाउनु भयो जब डिजिटल दिँदाखेरि चाहिँ? अलिकति नलेज चाहिँ थियो होइन भोइस अफ नेपाल सिजन 2 आउँदा चाहिँ, अनि
जब मैले डिजिटल अडिसन दिएँ होइन, त्यसपछि कति त्यस्तै 1-2 महिनापछि मलाई कल आयो क्या, तपाईँ सिलेक्ट हुनुभएको छ, काठमाडौँ कहिले आउनुहुन्छ भनेर कल आयो। म त सपना जस्तै लाग्यो क्या, कल आउँदा चाहिँ अनि एकदम खुसी भएँ। अँ रुइनँ। त जब फोन आएँ त्यसपछि मैले बोजूलाई सुनाएँ होइन, मेरो दिदीलाई, त्यहाँ घर आउने सबै आन्टीहरूलाई सुनाएँ क्या, यस मलाई भोइस अफ नेपालबाट कल आयो भन्दै ह्याप्पी हुँदै सबैले सुनाएँ क्या। मैले निस्किनु भएको धेरै भइसक्यो होइन भोइस अफ नेपालबाट, कतिको त्यो दिनहरू याद आउँछ सबैसँग बिताएको, र कतिको हट टचिङ हुन्छ त्यो मोमेन्टहरू सम्झिँदा, फेरि एकदम यादगार मोमेन्टहरू पनि पक्कै पनि होला त्यहाँ होइन। हजुर, मैले भने नि मेरो म्युजिक करियरमा त्यो मेरो भोइस अफ नेपालको जर्नी नै मेरो एकदम बेस्ट हो होइन। अनि त्यहाँ अब हामीले फोन गरेको होइन, साथीहरूसँग कुराकानी, त्यो भोइसको स्टेज एकदम मिस हुन्छ। मलाई यसो लाग्छ, सोध्छु कि म लाइभ राउन्डमा गएको भए कस्तो हुन्थ्यो होला जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ चाहिँ। भोइस अफ नेपालमा जानुभयो ब्लाइन्ड अडिसनमा होइन, 4 कोचहरू पछाडि ब्याक फर्किरहनु भएको थियो, र आस्था म्यामलाई चाहिँ तपाईँले टर्न गर्न सफल हुनुभयो होइन। तपाईँको मनमा चाहिँ के थियो, कसलाई चाहिँ मैले टर्न गर्न सक्छु होला, 4 हुनुहुन्छ टर्न हुनुहुन्छ कि हुनुहुन्न, कि 1 पनि नहुने, के चाहिँ खेल्थ्यो त्यो टाइममा जाँदाखेरि हुन्छ नि जब त्यो स्टेज चढ्दा फेरि। मलाई चाहिँ दिप सर या प्रमोद सरले टर्न गर्नुहुन्छ होला जस्तो फिल भइरहेको थिएँ। आस्था म्यामले यसै पनि गरेको थिइनँ क्या, उहाँ टर्न हुनुहुन्छ भनेर। सो लास्टमा आस्था म्याम टर्न हुनुभयो, त्यसमै खुसी भएँ। हजुर, एकदम खुसी। अपोजिट भयो, प्रमोद सरले पनि टर्न हुनुभयो, दिप सर पनि टर्न हुनु। हजुर, आस्था म्यामको टिममा हुने मलाई एकदम लक्की फिल लाग्छ क्या। जनरल मिल्छ र उहाँको गीत, र तपाईँले गाउने गीतसँग त जनरललाई तपाईँ अलि अर्कै टाइपको गीत गाउनुहुन्छ प्रायः जस्तो। जनरल चाहिँ मिल्दैन होइन, तर उहाँको टाइपको नि गीतहरूमा अलिअलि मैले कति धेरै ज्ञान पाएँ नि त उहाँको जनरलको टाइपको नि मेरो। 4 कोचहरूमध्ये एकदमै हजुरलाई एकदम मनपर्ने, एकदम कोच गर्न जान्ने उहाँले चाहिँ, उहाँको कोच एकदम राम्रो छ चाहिँ को लाग्छ हजुरलाई 4 चारजनामध्ये मलाई सबै नै बेस्ट लाग्छ। प्रमोद सर पनि बेस्ट लाग्छ, दिप सर अनि राजु सर, आस्था सबै उस्तै लाग्छ मलाई। एउटा पन्छिनी बाटो मात्र एउटा बेस्ट हुन्छ जसको पनि होइन, मलाई चाहिँ उस्तै लाग्छ, सबैजना उठै लाग्छ, सबैजना बराबरै लाग्छ। तपाईँको चाहिँ हामीले जहिले एभ्री टाइम यो क्लिप चाहिँ देखिरहेको हुन्छौँ है, के हो यसको राज, के हो यो, के हो कि यो एउटा फ्यासन हो कि पहिलाको सिजनमा पनि एकजनाले ब्याग बोकेर आइरहनु भएको थियो, इभन अहिलेकोमा पनि थियो होइन ब्याग बोकेर आउने कसरीको एक एउटा थियो कि हजुरको चाहिँ, कि यो लकी नै थानेर हो कि होइन, त्यस्तो लक्की चाहिँ केही होइन कि, तर मलाई मनपर्छ त्यही भएर राखेको। एभ्री त होइन, कहिले काहीँ मात्रै लाउँछु, त्यस्तै चेन्ज भइरहन्छ क्लिपहरू, ध्यान हाम्रो तपाईँको भोइसमा भन्दा नि क्लिपमा होइन, त्यस्तो होइन, मलाई एकदम मनपर्छ त्यही भएर। इटरी जानुभयो, इटरी पछि ब्याक हुनुभयो, काठमाडौँ आउनु भएको छ, धेरै ग्याप पछि आउनुभयो, किन हो, रोएर जानुभएको थियो त्यहाँ सबै आँसु इटरीमा पोखेर यहाँ आउनुभयो कि? त्यस्तो होइन, त्यस्तो होइन, के छ प्लानिङहरू तपाईँको, अब आउनुभयो ब्याक, फेरि इटरी जाने छ कि अब सङ्गीत क्षेत्रमा केही गर्छु भनेर लाग्ने विचार छ, जमुना भनेर एउटा तपाईँले कमाइसक्नु भएको छ, नाम धेरैजनाले चिन्नु पनि हुन्छ, तपाईँको भोइसलाई धेरैजनाले माया पनि गर्नुहुन्छ, यसरी इटरी बस्नुभयो भने त त्यो फ्यान फलो गर्छ, के छ तपाईँको प्लानिङ, के छ प्लानिङ? मेरो अब यति बस्ने छ होइन, अब स्टडीलाई अगाडि बढाउ कन्टिन्यू गर्दै अनि क्लासहरू पनि लिँदै गर्ने प्लान छ, यसमै कन्टिन्यू दिने। के छ एउटा म्युजिक भिडियो बनाएर आफै पनि हुन्छ नि गीत अब लेख्ने बनाउने र आफू पनि खेल्ने सोच छ कि के छ? त्यस्तो होइन, अब गीतहरू अब चाँडै आउँदैछ होइन, मलाई हाम्रो लेजेन्ड सिङ्गर होइन शम्भु राई सरले पनि उहाँले अफर गर्नुभएको छ गीतको, अनि एउटा राजु दाई हुनुहुन्छ उहाँ, हजुर शम्भु राई अङ्कलले दिनुभएको छ, अनि एउटा राजु दाई पनि हुनुहुन्छ, अनि उहाँले पनि अफर गर्नुभएको छ। कसरी भयो अफर चाहिँ, अलिकति भनिदिनु न हामीलाई। शम्भु राई अङ्कलले चाहिँ जब मेरो ब्लाइन्ड अडिसन हेर्नुभएछ होइन, अनि त्यसपछि चाहिँ अनि उहाँले फेसबुकमा पोस्ट गर्नुभएछ, अनि त्यही हो त्यहाँबाट मैले मैले थाहा थिएन होइन, ऊ त जितेन बान्तावा दाईले, अनि बहिनी तिम्रो पोस्ट यता दाईले गर्नुभएको छ, हेर त बधाई छ है भन्नुभयो, अनि त्यहाँबाट मैले के रहेछ भनेर हेरेको, अनि उहाँले पोस्ट गर्नुभएको रहेछ क्या, त्यो भने एकदम खुसीको प्राउड मोमेन्ट। हजुर, एकदम खुसी भए। कति स्ट्रगल गर्दा तपाईँ बल्ल आफूले भनेको लक्ष्यमा आइपुग्नु भएको छ होइन, धेरै भयो होइन तपाईँले त यो सङ्गीत क्षेत्रमा केही गर्छु प्लेटफर्म नपाएर बसिरहनु भएको थियो, नेपाल आइडललाई एउटा प्लेटफर्म लिनुभयो, तर त्यहाँ एउटा भने जस्तो पाउनु भयो होइन, द भोइस अफ नेपालमा आउनुभयो, त्यहाँबाट पनि तपाईँले भने जस्तो पाएन, किन एभ्री टाइम चाहिँ म रिजेक्ट हुन्छु जस्तो लाग्छ तपाईँलाई, एउटा जे भयो भने हुन्छ नि, यत्रो इच्छा रहेछ तपाईँको सानैदेखि, एसएलसी दिएदेखि तपाईँ चाहिँ सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ, र के कारणले गर्दा चाहिँ म रिजेक्ट एभ्री टाइम हुने रहेछ यस्तो सोहरूबाट, ममा कमजोरी हो कि जजहरूले चाहिँ राम्रो निर्णय नलिएर हो कि? मलाई लाग्छ सायद मेरो त्यही नलेजको कमीले गर्दा नै रिजेक्ट भएको होइन, त्यही जस्तो लाग्छ मलाई। दुइटामा कुन चाहिँ फरक पाउनु भएको, नेपाल आइडल र भोइस अफ नेपालमा?
धेरै फरक पाएँ. अब नेपाल आइडलमा जाँदाखेरि त्यति धेरै नलेज पनि थिएन होइन, अब यो भोइसमा आएपछि चाहिँ अलिअलि नलेज पनि थियो, त्यही फरक पाएँ मैले. कोचमा उहाँहरूले गर्ने एउटा कोच अहिले नेपाल आइडलको गर्ने हुन्छ नि, भोइस अफ नेपाल र नेपाल आइडलकोमा कस्तो उहाँहरूले निर्णय लिने तरिका के भन्नु त्यसमा त? अब भोइस अफ नेपालको पनि जानुभएछ क्या, नेपाल आइडलको पनि अनुभव त लिइसक्नु भएको छ नि तपाईँले. कोचहरू कस्तो लाग्छ हजुरलाई? कता कोच कुन चाहिँ? दुबईको नेपाल आइडलको पनि भोइस अफ नेपालको पनि कम्पेयर हजुर मलाई उस्तै लाग्छ हौ, त्यस्तो केही फरक लाग्दैन. अनुभव लिनुभएको छ नि त, सो त्यही भएर हजुरले अब दुइटै कोचबाट एउटा पाइसक्नु भएको छ, एउटा रिजेक्ट दुइटै कोचहरूबाट पाउनु भएको छ होइन. सो अर्को एउटा गीत पनि सुन्थ्यौँ न त्यही त हजुर. माया लुको माया मिठो न्यानो न्यानो काख जुनी जुनी सयो जुनी अंगालो में राख सिरी सिरी हावा चल्यो उड्न लागे तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म चखेवार चखे विझै सँगै मर्ने बाचा गरौ दुई मुटु गाठो पारी पिरतीको खोला तरौ माया लुको माया मिठो न्यानो न्यानो काख जुनी जुनी सयो जुनी अंगालो मेरा खा. कसैको अँगालोमा बसिसक्यो हो कि बस्नु बाँकी हो? छैन छैन त्यस्तो. भनेपछि सिङ्गलै भन्नु हजुर. अब के छ फेरि पनि अब द भोइस अफ नेपाल 3 पनि आउँछ सिजन, फेरि जाने विचार छ कि के छ अब चाहिँ हजुरको? अब चाहिँ यसरी नजाने केही गर्छु भन्ने इच्छा छ? अब त्यो अब अहिले मैले सोचेको छैन होइन, अब पछि नै थाहा हुन्छ के हुन्छ. मुड आयो भने जान्छु होइन, मुड आएन भने जाँदिनँ. मुडाएन भने जाँदैन. तपाईँको अब हेर्ने हो भने तपाईँ टप 4 को कोलाई देख्न चाहनुहुन्छ, को चाहिँ जानुहुन्छ जस्तो लाग्छ? पक्कै पनि आफू गएको यो त तपाईँले फलोअप गर्दै आइरहनु भयो कि म आउट भएपछि हेर्न थाल्नु भएको छ कि छैन? त्यस्तो होइन, हेर्छु एभ्रीडे हेर्छु. के को चाहिँ देख्नुहुन्छ तपाईँको नजरबाट यो टप 4 चाहिँ? टप 4 हाम्रो टिम आस्थाबाट चाहिँ आरिफ दाई, अनि टिम दिपबाट विकास लिम्बू, टिम प्रमोदबाट राज के अरे राम लिम्बू, अनि अर्को टिम राजुबाट सनी श्रेष्ठ जस्तो लाग्छ मलाई चाहिँ. मेरो केस के कारणले गर्दा उहाँहरू चारजना चाहिँ जानुपर्छ, उहाँहरू चाहिँ डिजर्भ हुनुहुन्छ जस्तो लाग्छ? उहाँहरूको अब पर्फर्मेन्स पनि राम्रो राम्रो छ होइन सबैजनाको, अनि यसो फ्यान फलोइङहरू पनि बढी छ, त्यही भएर पनि हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ. कस्तो मतलब यो फ्यान फलोइङ जसको बढी भयो त्यो चाहिँ अगाडि जाने, जसको फ्यान फलोइङ कम भयो त्यो चाहिँ ब्याक हुने, यस्तो तपाईँलाई लाग्छ? सायद होला कुरा भन्नुहुन्छ भने होला पनि जस्तो लाग्छ मलाई होइन, फ्यान फलोइङ बिना अगाडि बढ्ने चान्सै छैन नि त होइन, त्यस्तो लाग्छ मलाई चाहिँ. भनेपछि तपाईँको नजरबाट चाहिँ आरिफ देख्नुभयो, सनिस देख्नुभयो, राम लिम्बू देख्नुभयो र एकजना को भन्नुभएको थियो हजुरले? सनिस श्रेष्ठ देख्नुहुन्छ. के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ यहाँबाट? सबैजनालाई बेस्ट अफ लक, राम्रो पर्फर्मेन्स गर्नु होला भन्न चाहन्छु. र तपाईँलाई माया गर्ने अडियन्सलाई थ्याङ्क यू सो मच, यति छोटो समयमा तपाईँहरूले मलाई माया दिनुभयो होइन, सपोर्ट गर्नुभयो, वान सेकेन्ड थ्याङ्क यू भन्न चाहन्छु. तपाईँ त गाउँदा पनि पुरै स्माइल दिएर गाउनुहुन्छ, त्यो चाहिँ तपाईँ एकदमै राम्रो छ, कतिजनाले भन्नुहुन्छ. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, टाइम मिलाइदिनु भयो, कुरा गरिदिनु भयो. थ्याङ्क यू सो मच हजुरलाई.